जनहित आवाज। नमस्कार, कार्यक्रम जनहित आवाजमा स्वागत छ। म हिरो सुलभचन। दर्शक महानुभावहरू, जनहित आवाजमा हामीले समसामयिक राजनीतिक, सामाजिक, अर्थतन्त्र, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रका पक्षमा बहस गर्दै आइरहेका छौँ। आज भने हामी विशेष गरेर समसामयिक राजनीतिक विषयवस्तुको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सर, यहाँ एमालेबाट बाहिरिनुको मुख्य कारण के हो? एमाले गणतन्त्र पछि यो मुलुकलाई जुन दिशा दिनुपर्ने हो त्यो दिशा दिन चाहिँ अस्वीकार गरेको हुनाले मैले यो मुलुकलाई एउटा नयाँ दिशामा अगाडि लिएर जानुपर्छ र गणतन्त्र प्राप्ति पछि हल गर्नुपर्ने धेरै जटिल र महत्त्वपूर्ण समस्याहरूलाई हल गर्ने दिशामा मुलुकलाई अग्रसर गराउनुपर्छ। त्यस किसिमको चाहिँ राजनीतिक दलको आवश्यकता छ भन्ने ठानेर म चाहिँ नि एमाले छाडेको हुँ। यहाँ पछिल्लो समयमा मिडियामा भनौँ, पब्लिकमा भनौँ, अलिक कम देख्नुहुन्छ। कम देख्नुको कारण चाहिँ के? होइन, पहिलो कुरा त म त्यति धेरै प्रकाशमा आउन चाहने मान्छे होइन। मैले आफूले आवश्यक देखेका विषयवस्तुहरूमा बाहेक अन्य विषयवस्तुहरूमा धेरै चाहिँ नि अब मिडियाप्रति एउटा आकर्षित भएर जाने खालको मेरो चाहिँ आफ्नो रुचि पनि छैन। त्यसो भएर पनि होला एक कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि कुनै एक्जिक्युटिभ पोस्टमा अथवा फर्स्ट म्यानको रूपमा चाहिँ नि कुनै समूहमा रहँदा र नरहँदा मिडियाहरूले दिने इम्पोर्टेन्स पनि सायद भिन्न हुन्छ होला। त्यसकारण अब म मिडियामा कति प्रकाशमा आइन भन्ने कुरा चाहिँ त्यो मिडियाहरूले नै आफूले निर्णय गर्ने कुरा हो। मैले चाहिँ नि यसमा धेरै भन्ने कुरा आएन। तपाईँ पहिचान चाहने मान्छे, हजुर, अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने पहिचानको मुद्दा कहाँ छ सर? होइन, अब पहिचान चाहिँ यो मुलुकको आउने दिनको राजनीतिको केन्द्रीय विषयवस्तु हो। कुनै पनि पार्टीले पहिचानका विषयमा या पक्षमा या विपक्षमा नबोलेर चाहिँ राजनीति गर्न सक्ने अवस्था होइन र यो पहिचानकै विषयवस्तुलाई लिएर मुलुकमा ध्रुवीकरण हुने सम्भावना मैले प्रबल रूपमा देखेको छु। अब अहिले जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, वर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यू चाहिँ नि पहिचानका कट्टर विरोधी मान्छे हो। उहाँ पहिचान चाहिँ नि दिन हुन्न भन्ने चाहिँ नि मान्छे हो र उहाँ सत्तामा हुने र उहाँले चाहिँ नि अझै गैर कानुनी काम गर्ने, असंवैधानिक काम गर्ने, तानाशाही तरिकाबाट प्रतिगमनतर्फ जाने अथवा जे जति जनताले चाहिँ अहिलेसम्म प्राप्त गरेका अधिकारहरू छन् त्यसलाई पनि समाप्त पार्ने दिशामा चाहिँ जो मुलुकलाई चाहिँ नि निर्देशित गर्न खोज्नु भएको छ, यसले पहिचानको आन्दोलन पनि अप्ठ्यारो ठाउँमा परेको छ। अहिलेको संसद विघटन यतिखेर अदालतमा मुद्दा छ। यसमा तपाईँहरूको पार्टीको धारणा चाहिँ के छ? हामीले धेरैचोटि सार्वजनिक गरिसकेको, यो त एक किसिमले भने बासी प्रश्न जस्तो भइसक्यो होइन। यो संसद विघटन चाहिँ असंवैधानिक भएको हुनाले संसद विघटन गरेर चुनावमा जाने जुन आदेश छ, यो आदेश खारेज भागी छ। संसद मरेकै छैन, संसद मरेकै छैन। यो जिउँदो मान्छेलाई चाहिँ मैले मारेँ भनेर चाहिँ नि घोषणा गरे जस्तो चाहिँ अवस्था हो अहिले। त्यस कारणले गर्दाखेरि डाक्टरले जिउँदो मान्छेलाई मरेको भनेर चाहिँ के भन्दै सर्टिफाई गर्यो भन्दैमा मान्छे त मरेको हुँदैन होइन। तर अब यसलाई चाहिँ नि के भन्दाखेरि मार्ने चाहिँ
जुन एउटा प्रक्रिया छ, प्रयत्न छ, यो प्रयत्नमा अब सर्वोच्च अदालतको के भूमिका रहन्छ भन्ने कुरा चाहिँ नि हामी प्रतीक्षामा छौँ। तर हाम्रो दृष्टिकोणमा हामीले हेर्दा संविधानमा कुनै त्यस्तो चाहिँ नि व्यवस्था छैन। संसदलाई 5 वर्ष अगाडि मार्नुपर्ने, ठ्याक्कै चुनावको लगत्तै सरकार बन्न सकेन, बहुमत दिन सकेन संसदले भनेपछि त्यो एउटा कुरा हो। 76 को धारा 7 भनेको त्यो प्रयोजनको लागि हो। तर प्रधानमन्त्रीजीले आफैले भनिसक्नुभयो, मैले संविधान बमोजिम संसद भङ्ग गरेकै होइन, मैले त यो त राजनीतिक कदम उठाएको हो। यो चाहिँ नि मैले त के भन्दाखेरि राजनीतिक आवश्यकताले गर्दा प्रधानमन्त्रीमा निहित विशेषाधिकार प्रयोग गरेर मैले चाहिँ नि संसद भङ्ग गर्ने घोषणा गरे हुँ भन्नुभएको छ। एउटा संविधान अन्तर्गत चाहिँ नि शपथ ग्रहण गरेको प्रधानमन्त्रीले त्यो संविधानभन्दा बाहिर गएर मैले चाहिँ विशेषाधिकार पाएको छु भनेर घोषणा गर्नु नै तानाशाही कदम हो। त्यसो भएर त्यो तानाशाही कदम अन्तर्गत उहाँले जो स्वेच्छाचारिता अपनाउनु भएको छ त्यो बदरभागी छ र त्यसलाई चाहिँ नि जनताले सडकबाट चाहिँ नि चुनौती दिई पनि रहेका छन्, अस्वीकार गरी पनि रहेका छन्। अब जबरजस्ती लाद्ने चाहिँ प्रयत्न भयो भने मेरो विचारमा मुलुकमा अत्यन्त दुर्भाग्यपूर्ण परिस्थिति उत्पन्न हुन्छ। उहाँलाई अब त्यसो भए न्यायालयबाट कस्तो कारबाही हुन्छ? यो त न्यायालयको कुरा हो, मैले भन्न मिल्दैन। अब न्यायालय स्वतन्त्र छ आफ्नो फैसला सुनाउन। तर यति कुरा भन्न सकिन्छ कि न्यायालयले पनि संविधान र कानुनको तहत नै फैसला गर्नुपर्छ, किनकि यो न्यायालय पनि यही संविधान अन्तर्गत नै बनेको न्यायालय हो। संविधानबाट नै गाइडेड हुने चाहिँ नै निर्देशित हुने चाहिँ न्यायालय हो। फेरि तपाईँको संविधानमै टेकेर उहाँले कारबाही गर्ने भन्नुहुन्छ, तर उहाँले चाहिँ अब संविधान विपरीत गएर संसद विघटन गर्नुभयो, तर उहाँलाई त कारबाहीको प्रोसेस पनि भएको छैन न्यायालयबाट। होइन, त्यो त मुद्दा चलिरहेछ नि त। मुद्दा मात्र चलेर भएन, जस्तै अब उहाँको पार्टीबाट त उहाँलाई अब साधारण सदस्य नरहने गरेर नै कारबाही गऱ्यौँ भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। तर न्यायालयबाट चाहिँ यो चिजहरू चाहिँ नभएको जस्तो देखिन्छ नि त। होइन, कार्यकारिणीले गरेको निर्णय संविधान सम्मत छैन, कानुन सम्मत छैन भन्ने सर्वोच्च अदालतले ठहर गर्यो भने त्यही नै कारबाही हो होइन। त्यसपछि तपाईँलाई के हुन्छ भने संसदमा चाहिँ नि अब चाहिँ प्रधानमन्त्री रहनु पर्छ कि पर्दैन भन्ने विषयमा संसदमा चाहिँ नि के भन्दाखेरि छलफल हुने विषयवस्तु हो। अब पार्टीले जसरी साधारण सदस्यबाट चाहिँ कारबाही गर्यो त्यसरी चाहिँ नि सर्वोच्च अदालतले कारबाही गर्ने त प्रश्न आउँदैन नि। यदि संसद पुनः गठन भएन भने तपाईँहरूको पार्टी संयुक्त आन्दोलनमा जान्छ कि जाँदैन नेकपासँग? अब होइन, संसद चाहिँ पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने दुविधामा त हामी छँदै छैनौँ। यो संविधान अन्तर्गत चाहिँ नि संसद चाहिँ पुनर्स्थापना हुने बाहेक अर्को कुनै ठाउँै छैन। त्यसो भएको हुनाले इफ बटको यहाँ ठाउँै छैन, इफ बटको लागि चाहिँ नि होइन कुनै चाहिँ नि गुन्जाइसै छैन। त्यस कारण हामी त्यो तर्फ चाहिँ सोच्न पनि चाहँदैनौँ। जुन एउटा संसद पुनः गठन भयो भने गृहमन्त्रीज्यूले केही मिडियाहरूमा समाचार आए अनुसार राजतन्त्र स्थापना हुने कुरा छन्। राजतन्त्र स्थापना गर्छु यदि संसद पूर्ण गठन भयो भन्ने कुरा चाहिँ उहाँले हुइम जारी गर्नुभएको छ। होइन, खै त्यस्तो कुरा त मैले सुनेको छैन होइन। यो पहिलो पटक यहाँले प्रश्न सोध्दै हुनुहुन्छ। अब पनि नेपालमा अब फेरि राजतन्त्र पुनर्स्थापना गर्ने भनेको त दिवा स्वप्न हो। अब यो दिवा स्वप्न कसैले देखिया छ भने त्यो त उसको मूर्खता हो। मैले यसमा केही टिप्पणी गर्नु छैन। यदि संसद पूर्ण गठन भएन भने देशको राजनीति कता जाला? होइन, पुनर्गठन भएन भने भन्ने त चान्सै छैन। हामीले हेर्दा जब पार्टीको दृष्टिकोण सोध्नुभयो यहाँले, यो संसद त चाहिँ के भने मरेकै छैन नि। यसलाई बिउताउनु पर्ने आवश्यकतामा अझै यसलाई मार्ने कदम कसैले यदि चाल्यो भने होइन, नमरेको मान्छेलाई मर्यो भन्दाखेरि
हैन, जुन किसिमको चाहिँ नि परिस्थिति चाहिँ उत्पन्न हुन्छ त्यो किसिमको परिस्थिति चाहिँ नि मुलुकमा पनि उत्पन्न हुन्छ स्वाभाविक हिसाबले। मर्यो भन्ने र मरेन भन्ने चाहिँ नि खालको एउटा स्थिति बन्छ। यहाँहरूलाई थाहा होला पहिले शेरबहादुर देउबाजीले चाहिँ संसद विघटन गर्नुभएको थियो आफू प्रधानमन्त्री भएका बखत, राजा ज्ञानेन्द्र थिए त्यो बेलामा। त्यसलाई चाहिँ नि सुप्रिम कोर्टले पनि यो संसद चाहिँ विघटन हुनु चाहिँ संविधान सम्मत छ, कानुन सम्मत छ भनेर फैसला पनि गरेका थियो। अनि त्यो बेलामा के भयो त 19 दिने जनआन्दोलनले संसदलाई त फेरि बिउताएर लिएर आयो। त्यसकारण सार्वभौम चाहिँ जनता हुन्, सर्वोच्च शक्ति जनतामा छ र जनताले चाहिँ के छ भन्दाखेरि अनुचित ठानेको कुरा चाहिँ आत्मसात गरेर स्वीकार गरेर हिँड्नुपर्छ भन्ने चाहिँ जनताले ठान्दो रहेनछ। त्यो चाहिँ हाम्रो निकट विगतको चाहिँ नि अनुभव हो। त्यसो भएको हुनाले अब आउने दिनमा अब के हुन्छ भन्ने कुरा म फोरकास्ट गर्न त चाहन्न, तर हाम्रो अनुभव चाहिँ मैले फेरि पुनः स्मरण चाहिँ गराउन चाहेँ यहाँका श्रोताहरूलाई। तपाईहरु अहिले सडक आन्दोलनमै हुनुहुन्छ। यदि संसद पूर्ण गठन भएन भने यो आन्दोलन कहिलेसम्म जारी रहन्छ र कस्तो रूप लिन सक्छ? अनि यो आन्दोलन त तपाईलाई स्वाभाविक हिसाबले संविधानको संरक्षणको लागि हो, लोकतन्त्रको संरक्षणको लागि हो, हैन, संघीयता धर्मनिरपेक्षताको र गणतन्त्रको संरक्षणको लागि हो, हैन। संघीय लोकतान्त्रिक गणतन्त्र 70 वर्षको नेपाली जनताको चाहिँ नि आन्दोलनको प्रतिफल हो। त्यो उपलब्धिलाई संरक्षण गर्नका लागि यो आन्दोलन हो। त्यसकारण यो चाहिँ नेपाली जनताको उपलब्धिहरूलाई यदि कसैले कहीँबाट अतिक्रमण गर्न खोज्छ भने आन्दोलन हुन्छ, आन्दोलन जारी रहन्छ, त्यो चिज हो। अहिलेको आन्दोलनमा चाहिँ कांग्रेसको धारणा चाहिँ के छ सर? कांग्रेसको धारणा मैले कसरी भनौँ र, त्यो त शेरबहादुरजीलाई सोध्नुपर्छ। भनौँ न यतिखेर त सडकमै आन्दोलनमा हुनुहुन्छ, तपाईहरु न संयुक्त आन्दोलनमा जानुहुन्छ कि यो हिसाबले हेर्ने भने कांग्रेसको धारणा? हामीलाई भन्नुहुन्छ भने हामी त संयुक्त आन्दोलनको पक्षमा छौँ, हैन। तर अब चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसले के गर्छ भन्ने कुरा चाहिँ अब नेपाली कांग्रेसले कुनै निर्णय गरेका छैन अहिले संयुक्त आन्दोलनको पक्षमा। त्यसो भएको हुनाले अब उहाँहरूले के विश्लेषण गरेर त्यो निर्णय नगर्नु भएको त्यो चाहिँ उहाँहरूले नै जान्नुहुन्छ। अहिले फेरि पछिल्लो समयमा अलिकति चर्चा बाबुराम भट्टराईज्यू चाहिँ फेरि प्रधानमन्त्री हुने कुरा छ नि, यसमा के छ? यहाँहरूको पार्टीकै हुनुहुन्छ? हजुर, बाबुराम भट्टराई चाहिँ यतिखेर बजारमा चर्चा छन् कि फेरि उहाँ चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने? है, त्यो सपना त हामीले देखेका छैनौँ। तर बजारमा हामी जति पब्लिकमा चाहिँ जुन हुइन्छ त्यो चाहिँ बाबुराम भट्टराई चाहिँ अबको प्रधानमन्त्री हुने होइन। अब भविष्यमा प्रधानमन्त्री हुने दावेदार त हाम्रो पार्टीमा धेरैजना हुनुहुन्छ। बाबुरामजी त झन् एकचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो र काबिल प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ रहिसक्नु भएको छ। त्यसकारण यो मुलुकलाई बाबुराम भट्टराई जस्तो प्रधानमन्त्री चाहिन्छ भन्ने कुरामा दुई मत हुनै सक्दैन। तर बाबुराम भट्टराईजी लगायत चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि लागि सुयोग्य व्यक्तित्वहरू हाम्रो पार्टीमा धेरै हुनुहुन्छ। जुन तपाईहरुले अहिले आन्दोलनै गरिराख्नु भएको छ, तेस्रो जनआन्दोलन हुने सम्भावना चाहिँ कतिको छ? अब हाम्रा गृहमन्त्री रामबहादुर थापाज्यूले त तेस्रो जनआन्दोलन चलिराखेको छ भन्नुभएको छ, हजुर, हैन। अस्तिको उहाँको भाषण चाहिँ नि नारायणी टी सङ्ग्रहालय अगाडिको आमसभामा उहाँले गर्नुभएको भाषणमा तेस्रो जनआन्दोलन एकदम चाहिँ चलिरहेको छ र यो तेस्रो जनआन्दोलन चाहिँ नि अति आवश्यक छ भनेर उहाँले भन्नुभएको छ। तपाईहरु चाहिँ घोषणा गर्नुहुन्छ कि गर्नुहुन्न? अब हामीले त आन्दोलन गरिरहेका छौँ। अब यो तेस्रो हुन्छ कि चौथो हुन्छ कि के हुन्छ, अब हामीले सङ्ख्या गणना गरेका छैनौँ। अब मैले अघि नै भने आन्दोलन रहरको विषयवस्तु होइन, आन्दोलन चाहिँ कोठामा चाहिँ नि कविता लेखे जस्तो होइन, योजना बनाएर अनि त्यसपछि चाहिँ नि ल तेस्रो गरौँ अथवा चौथो गरौँ भन्ने होइन। आन्दोलन चाहिँ नि सत्ता पक्षले गलत काम गर्यो भने, बेठिक काम गर्यो भने, असंवैधानिक काम गर्यो भने, गैर कानुनी काम गर्यो भने, जनहित विरोधी काम गर्यो भने
त्यसको विरुद्धमा प्रतिपक्षले चाहिँ नि जहिले पनि र जतिवटा सङ्ख्या पुगे पनि अगाडि लानुपर्ने चाहिँ विषयवस्तु हो। त्यसो भएर अब चाहिँ तेस्रो चौथो भन्ने कुरा भन्दा पनि मुख्य कुरा के भने आन्दोलन जारी छ। सङ्कटकालै खालकै आन्दोलन हुने त तपाईँहरूको सम्भावना छ कि छैन? यो हिसाबले जाने भने चर्किँदै जाने हो भने होइन। अब त्यो सङ्कटकालको आन्दोलन भन्ने त हुँदैन। हेर्नुहोस् होइन, अब सङ्कटकाल प्रधानमन्त्रीले कता कता त्यो त होइन, प्रधानमन्त्रीको कुरा हो त्यो। सङ्कटकाल चाहिँ लागू गर्ने कि नगर्ने भन्ने चाहिँ प्रधानमन्त्रीको कुरा हो होइन। तपाईँलाई हामीले चाहिँ आन्दोलन गर्ने हो। आन्दोलन किन गर्ने भन्दाखेरि गैर कानुनी काम भयो, जनहित विरोधी काम भयो, जनघाती काम भयो होइन, अब जनद्रोही काम भयो। 5 वर्षका लागि सरकार चलाऊ भने चाहिँ के भन्दाखेरि 3 वर्षमा फालिदिने काम भएको छ, त्यो पनि गैर कानुनी ढङ्गले, असंवैधानिक ढङ्गले। अनि त्यसपछि चाहिँ कोरोनाले पीडित भएका जनताहरूलाई महामारीको चाहिँ पीडाबाट मुक्त गराउने दिशातर्फ लानुपर्नेमा र कोरोनाबाट चाहिँ नि खत्म भएको एकदमै चाहिँ नि ओह्रालो लागेको अर्थतन्त्रलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्नेमा, त्यसलाई चाहिँ नि सुदृढ गर्न पर्नेमा र मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गर्ने दिशामा जानुपर्नेमा, अरू धेरै जनहितकारी किसानहरूले मल पाएका छैनन् त्यसको व्यवस्थापन गर्नुपर्नेमा, उखु किसानहरूले चाहिँ नि आफ्नो चाहिँ नि उखुको चाहिँ दाम पाएका छैनन् उद्योगपतिबाट, त्यो दिलाउने दिशामा जानुपर्नेमा, उद्योग व्यापारहरूलाई चाहिँ नि व्यवस्थित गरेर मुलुकका जनतालाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने दिशामा जानुपर्नेमा, विकास निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउन जानुपर्नेमा अहिलेसम्म तपाईँलाई चाहिँ नि यो 10 माघ महिना भयो, अब श्रावणबाट गणना गर्दा लगभग 8औं महिना जस्तो हुन जान्छ होला, 6-7औं महिना जस्तो हुन जान्छ होला। अहिलेसम्म विकास बजेटको चाहिँ नि 13-14% मात्रै खर्च भएको छ। अब खर्च भएको छ, त्यो चाहिँ छुट्याएको पैसा छैन, त्यो आफ्नो ठाउँमा चाहिँ मान्न सकिन्छ। भएको पैसा पनि खर्च गर्न नसक्ने भनेको त त्यो त अत्यन्त चाहिँ नालायकी र अयोग्यताको कुरा हुन्छ नि। त 13-14% मात्रै 6 महिना 7 महिनामा चाहिँ विकास बजेट खर्च हुने हो भने 1 वर्षमा कति खर्च होला? धेरै भए 50% खर्च होला, त्यो पनि हुन सक्दैन होला। अब यस्तो स्थितिमा सरकार छ अनि सरकार चाहिँ के गर्छ भन्दा चुनावतर्फ मुलुकलाई धकेल्न चाहिराखेको छ। फेरि अरबौँको चाहिँ नि कस्ट, अरबौँको चाहिँ खर्च चाहिँ नेपाली जनताको टाउकोमाथि थोपर्न चाहिराखेको छ, जबकि 2 वर्षपछि चुनाव हुनु पर्थ्यो। त यस खालको चाहिँ स्थिति छ र तपाईँलाई के छ भन्दाखेरि एउटा पार्टीभित्रको झगडाको कारणले वा एउटा व्यक्तिको चाहिँ सनक, एउटा व्यक्तिको चाहिँ के भन्दाखेरि महत्त्वाकांक्षा, अहङ्कार, घमण्डको कारणले गर्दाखेरि सारा नेपाली जनताले चाहिँ नि एउटा दुःख कष्ट बेहोर्नु पर्ने, अपव्यय बेहोर्नु पर्ने परिस्थिति हुनु नै अत्यन्त दुःखद पक्ष हो, अत्यन्त दुःखद कुरा हो। त्यसो भएर हामी चाहिँ नि आन्दोलनमा छौँ, आन्दोलन जरुरी छ। प्रचण्ड नेपाल समूह र तपाईँहरूको पार्टी एक हुने चर्चा छ, यो कतिको सम्भावना छ? यो हास्यास्पद प्रश्न हो, यो हास्यास्पद प्रश्न हो। नेकपा चाहिँ तपाईँलाई अहिले सरकारमा छ, नेकपा अहिले सरकारमा छ, त्यो सरकारको विरुद्धमा हामी छौँ। अब नेकपाकै नेताहरू चाहिँ नि किन सडकमा हुनुहुन्छ त्यो चाहिँ उहाँहरूले त्यो चाहिँ उहाँहरूले प्रश्न पार्नुपर्छ होइन। त्यो चाहिँ तपाईँलाई अब उहाँहरूको आफ्नो घर झगडाको कुरा हो। जुन घरमा झगडा चलिरहेको छ त्यो घरमा अर्को कोही चाहिँ नि पराया चाहिँ फेरि त्यो घरमा चाहिँ नि बास माग्न जान्छ भन्ने चाहिँ कुरा सामान्य जनजीवनमा पनि नमिल्दो कुरा हुन्छ। त्यसकारण कहाँ प्रचण्डहरूसँग एकताको कुरा चाहिँ नि यो कसले सोचेको छ, कसले कल्पना गरेको छ, यो त बडा चाहिँ नि हास्यास्पद कुरा हुन्छ। तपाईँहरू जुन खालको एउटा संयुक्त आन्दोलनमा निस्किने चाहिँ घोषणा गरिसक्नु भएको छ, अब त्यो हिसाबमा हेर्दाखेरि बाहिरी पब्लिकमा चाहिँ यो पार्टीहरू पनि फेरि एकता हुने हो कि भन्ने खालको चर्चा भएर सम्भावना चाहिँ हजुरलाई मैले सोधेँ। र जुन खालको यो चुनाव वैशाखमा यदि भयो भने तपाईँहरूको पार्टीले कस्तो नतिजा हासिल गर्न सक्छ? हामी हेर्नुहोस्, पहिले चाहिँ 19 दिने जनआन्दोलनमा पनि 7 वटा दल चाहिँ मिलेर आन्दोलनमा उठेका थियौँ, उत्रिएका थियौँ।
त्यसकारण आन्दोलनमा चाहिँ सँगसँगै सडकमा उत्रियो भने त्यो बेलामा त अझै संयुक्त जनआन्दोलन थियो। उत्रियो भन्दैमा तपाईँलाई चाहिँ नि एकता हुने भन्ने कल्पना गर्नु मूर्खतापूर्ण कल्पना हो। त्यसकारण त्यो कल्पना चाहिँ कसैले नगरे हुन्छ, एक कुरा। दोस्रो कुरा, चुनावको जहाँसम्म कुरा गर्नुभयो, त्यो यो वैशाखमा चुनाव गराउने गरी चाहिँ नि संसद भङ्ग गरिएको हो र? यो संसद भङ्ग गर्ने कुरा जुन चाहिँ दुस्साहस, गैरकानुनी अवैधानिक ढङ्गले होइन प्रधानमन्त्रीमा चाहिँ नि विशेषाधिकार अन्तर्निहित छ भन्ने आधारमा गरिएको छ नि, यो चाहिँ नि नेपाली राजनीतिको इतिहासमा षड्यन्त्रपूर्वक राज्य कब्जा गर्ने लामो श्रृङ्खला छ। त्यो श्रृङ्खला मैले चाहिँ नि यहाँ व्याख्या गर्न समय छैन, तर त्यो श्रृङ्खलाभित्रको पछिल्लो कडी हो यो घटना। त्यसकारण यो कुनै यसको चाहिँ नि कानुनी रूपमा यो ठिक हो कि होइन भनेर परीक्षण गरिरहनु पर्ने स्थिति नै होइन। त्यो कानुनमा भन्छ नि प्रथम दृष्टिमा नै यो चाहिँ गैर कानुनी हो भन्ने प्रश्न छ। यदि मुलुकलाई कानुनी ढङ्गले चलाउने हो भने, लोकतान्त्रिक ढङ्गले चलाउने हो भने, विधिको शासन अन्तर्गत चलाउने हो भने यो चाहिँ नि के भन्दाखेरि प्रधानमन्त्रीको आदेश पूर्णतः गैर कानुनी गलत छ भनेर यो खारेजभागी छ। तर यो त षड्यन्त्र हो। यो एउटा चाहिँ तपाईँलाई ठुलो षड्यन्त्रको चाहिँ नि थालनी हो, सुरुवात हो। अघि नै मैले भने यो त 70 वर्ष लडेर नेपाली जनताले जुन उपलब्धिहरू पाएका छन्, लोकतान्त्रिक होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउने चाहिँ नि जुन चाहिँ नि उपलब्धि हासिल गरेका छन् नेपाली जनताले, त्यो चिजलाई चाहिँ नि खारेज गर्ने, त्यो चिजलाई खत्तम पार्नका निम्ति षड्यन्त्रको थालनी हो यो। त्यसकारण कुनै मान्छेले चाहिँ नि राजनीतिमा यति चाहिँ नि बुद्धु भएर चाहिँ के भन्दाखेरि सोच्नु हुँदैन कि प्रधानमन्त्रीले बडा सदाशयतापूर्वक नयाँ चाहिँ फ्रेस म्यान्डेट चाहिँ लिनको निम्ति वैशाखमा चुनाव घोषणा गर्नुभएको छ, संसद भङ्ग गर्नुभएको छ। बिल्कुल होइन। तपाईँलाई चाहिँ नि आफ्नो हातमा भएको चाहिँ नि सरकार र चाहिँ संसद, बहुमतको चाहिँ संसदलाई भङ्ग गरेर एउटा मान्छेले फेरि अर्को चाहिँ संसद ल्याउने मूर्खताको कल्पना पनि गर्न सक्दैन। हातमा भएको चरा छोडिदिने अनि जङ्गलमा भएको चरा चाहिँ समाउँछु भन्नुभन्दा मूर्खता त अर्को कुनै हुन सक्दैन। र मलाई लाग्दैन कि हाम्रो प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीजी त्यति मूर्ख हुनुहुन्छ। त्यसकारण उहाँले त यो त सोची विचारी बहुत चाहिँ नि एउटा ठुलो षड्यन्त्रका तहत चाहिँ यो काम गर्नुभएको छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको निम्ति एउटा ठुलो जनआन्दोलन चाहिँ नि नगरिकन सम्भव छ भन्ने नै मलाई लाग्दैन। यो सहज ढङ्गले चुनाव गराउनलाई गरिएको कदमै होइन नि। किन चुनाव गराउनु पर्यो? के को फ्रेस म्यान्डेट? 5 वर्षसम्म चलाउने म्यान्डेट उहाँले पाउनु भएको त्यो बासी भएको थियो। 3 वर्ष कुन म्यान्डेटले उहाँले चलाउनु भयो? 3 वर्ष जुन म्यान्डेटले चलाउनु भयो त्यो फ्रेसै थियो। अब 2 वर्ष चलाउने म्यान्डेट पनि फ्रेसै हुन्थ्यो होइन। त्यसकारण यो फ्रेस म्यान्डेटका गफ चाहिँ नि दुनियाँलाई चाहिँ नि ललिपप देखाउने कुरा हो र नेपाली जनता चाहिँ नि अब ललिपपमा अल्मलिने त्यो चेतनाको धरातलभित्र छैनन् भन्ने कुरा म राख्न चाहन्छु। फागुन 7 गते एउटा संयुक्त आन्दोलनको घोषणा गर्नुभएको छ। यसमा तपाईँहरूको तयारी चाहिँ के छ? फागुन 7 गते के भन्नु? प्रचण्ड समूहले संयुक्त आन्दोलनको घोषणा गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूको तयारी के छ? होइन, अब संयुक्त आन्दोलनको त पक्षमा हामी छौँ होइन, तर हामीले भनिरहेको कुरा के भने यसमा नेपाली कङ्ग्रेस पनि चाहिँ तयार हुनुपर्छ होइन। अब नेकपाको अस्तित्व चाहिँ नि 2वटा पार्टीको रूपमा प्रश्निनुपर्छ। नेकपा त अहिले त एउटै पार्टी छ। तपाईँलाई एउटै पार्टीको एकजना मान्छे, एकजना नेता प्रधानमन्त्री छन् र यो सारा हरकत गरिरहेका छन्। त्यही पार्टीको चाहिँ नेताहरू एकथरी चाहिँ सडकमा बसेर तपाईँलाई चाहिँ हामी यहाँ छौँ भनिरहेका छन्। त्यसो भएको हुनाले त्यसले आफ्नो चाहिँ नि सङ्गठनात्मक र कानुनी हैसियत चाहिँ स्पष्ट पारोस् भन्ने हाम्रो चाहना रहेको छ। के ओलीले राजतन्त्र फर्काउने सम्भावना छ? मैले अघि पनि भने यो मूर्खतापूर्ण प्रयत्न ओलीजीबाट होला भन्ने त मैले कल्पना गर्न सक्दिनँ। र कसैले यदि ल्याउने प्रयत्न गरिहालेमा पनि त्यो सम्भव छैन। अहिले धर्मनिरपेक्ष जुन छ त्यो खारिज गर्ने कुरा छ, सङ्घीयता खारिज गर्ने कुरा छ नि। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसमा तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब धर्मनिरपेक्षता नेपालको आवश्यकता हो, किनकि नेपाल एकल धार्मिक मुलुक होइन। नेपाल चाहिँ नि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधता समेत भएको मुलुक हो र यो कुरालाई सबैले मानेर वर्तमान संविधानको चाहिँ के भन्दाखेरि व्यवस्थाहरूमा पनि उल्लेख गरिएको छ। त्यसो भएको हुनाले बहुधार्मिक मुलुकमा तपाईलाई चाहिँ नि उपयुक्त हुने एउटा संवैधानिक व्यवस्था भनेको धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षता भनेको सर्वधर्म समभाव, सबै धर्मप्रति राज्यले समान भाव राख्ने व्यवस्था हो। त्यसो भएर यो मुलुकमा जति पनि धर्मावलम्बीहरू छन् हैन, जति पनि धर्महरू छन्, तिनलाई आफआफ्नो ठाउँमा स्वतन्त्र ढङ्गले काम गर्ने एकातिर स्वतन्त्रता छ भने अर्कोतिर राज्यले यी सबैलाई आफ्नो ठान्ने र कसैलाई काखापाखा नगर्ने चाहिँ व्यवस्था धर्मनिरपेक्षता हो। त्यसले गर्दाखेरि यो धर्मनिरपेक्षताका विरुद्धमा जाइ लाग्नुपर्ने, यसमाथि आक्रमण हुनुपर्ने वा यो चाहिँ खारेज हुनुपर्ने भन्ने कुरा त त्यो अत्यन्त मूर्खतापूर्ण, बहुलठ्ठीपूर्ण र यो मुलुकको अहित चाहनेहरूले मात्रै सोच्न सक्ने कुरा हो। जनजातिहरूको पहिचानको मुद्दा चाहिँ कता पुग्यो? होइन, बिचमा सेल आयो नि। यो त अघि नै मैले भने, यहाँले यही प्रश्न अघि पनि सोध्नु भएको थियो र मैले अघि नै पनि जवाफ दिइसकेँ। यो पहिचानको मुद्दा अहिले निकै सङ्कटको अवस्थामा परेको छ, किनकि एकजना पहिचानका चाहिँ नि अत्यन्तै विरोधी मत राख्ने चाहिँ नि व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुहुन्छ र पहिचानको आन्दोलनमाथि उहाँ चाहिँ नि निरन्तर जाइ लाग्ने अवस्था चाहिँ बनिरहेको छ हैन। यस्तो स्थितिमा पहिचानको आन्दोलन चाहिँ नि निकै सङ्कटको अवस्थामा चाहिँ नि परेको छ। तर यो पहिचानको आन्दोलन भनेको 3 करोड नेपाली जनताको आन्दोलन हो। यो कुनै एउटा पार्टीको, कुनै एउटा व्यक्तिको चाहिँ नि मात्रै आन्दोलनको विषय होइन। त्यसो भएको हुनाले चाहिँ नि यसलाई चाहिँ नि अगाडि जानबाट कसैले चाहिँ रोक्न सक्ने चाहिँ अवस्था हुँदैन भन्ने दृढता र विश्वास म व्यक्त गर्न चाहन्छु। राजनीतिक अवस्थालाई हेर्ने हो भने किन स्थिरता पाउन नसकेको हाम्रो देशले? यो चाहिँ दुर्भाग्य हो नेपालको। नेपालको दुर्भाग्य हो। 6वटा संविधान चाहिँ खारेज भएर, 6वटा संविधान चाहिँ असफल भएर यो 7औं संविधान चाहिँ नि हामीले ल्याइराखेका छौँ है। अब यो 7औं संविधान पनि खारेज हुने तहमा अथवा यसलाई पनि असफल बनाउने तहमा चाहिँ नि एक थरी मान्छेहरू लागि परेका छन् हैन। त्यसकारण राजनैतिक व्यवस्थाकै हिसाबले पनि मुलुकमा चाहिँ नि एउटा अस्थिरता प्रकट भएको अवस्था छ भने अर्कोतिर अब सरकार फेरिरहने हैन, कुनै पार्टीले पनि बहुमत पाउँदाखेरि 5 वर्ष चाहिँ रुल गर्न नसक्ने, शासन गर्न नसक्ने अवस्था हुनु अर्को अस्थिरता। तपाईलाई सरकार अस्थिर हुने कुरा र प्रणाली नै अस्थिर हुने कुरा हैन। प्रणाली अस्थिर हुने कुरा यो चाहिँ नि 72 को संविधान जारी हुने बेलासम्म कुनै रूपमा प्रगतिशील रूपमा नै भएको छ, लोकतान्त्रिक आवश्यकता अनुरूप नै भएको छ। तर सरकार अस्थिर हुने कुरा चाहिँ नि तपाईलाई जनहित अनुकूल नरहेको अवस्था छ। अहिले यतिखेर 5 वर्ष शासन चलाउनका निम्ति जनताले चाहिँ नि अभिमत दिएका, विश्वास दिएका चाहिँ नि नेकपा जुन छ नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टीले चाहिँ नि के भन्दाखेरि 5 वर्ष चलाउन नसकेर त्यसका प्रधानमन्त्रीले चाहिँ 3 वर्षमा संसद भङ्ग गरेको अवस्था छ र यसले एउटा सरकारको सन्दर्भमा पनि अस्थिरता पैदा गरेको छ भने उहाँले जुन गैर कानुनी ढङ्गले, स्वेच्छाचारी ढङ्गले हैन मेरो राजनीतिक विशेषाधिकार हो भन्ने दाबी गर्दै संसद भङ्ग गर्नुभएको छ नि, यसले चाहिँ नि
होइन, मान्छेहरूले धेरै आशंका गरिरहेका छन् व्यवस्थाकै फेरि प्रतिगामी होइन किसिमको अस्थिरता यसले पैदा गर्न सक्छ भन्ने एउटा स्थिति पनि खडा भएको छ। यो दुर्भाग्यपूर्ण स्थिति हो। अहिलेको राजनीतिक अवस्थालाई हेर्ने हो भने अबको पुस्ताले कस्तो राजनीति सिक्दै जाला? होइन, अबको पुस्ताले त जनता समाजवादी पार्टीले जुन राजनीति अङ्गीकार गरेका छ, जुन बाटो अङ्गीकार गरेका छ, समुन्नत सङ्घीय समाजवादको चाहिँ बाटो, यो बाटो नै लिनु सबभन्दा उपयुक्त बाटो हो भन्ने हामीलाई लाग्छ। यो बाटोका 4-5वटा तत्त्वहरू छन् होइन। एउटा चाहिँ नि तपाईँलाई पहिचानसहितको सङ्घीयता, अर्को चाहिँ नि सुशासन होइन, भनेको सदाचारयुक्त सुशासन, भ्रष्टाचार मुक्त सुशासन, त्यसपछि अर्को चाहिँ तपाईँलाई अविकास, गरिबी र बेरोजगारीको अन्त गर्ने समृद्धि, र त्यसपछि अब एउटा समतामूलक होइन वितरण प्रणाली भएको चाहिँ नि समाजवादी व्यवस्था, यी चिजहरू र समावेशी राज्य, यो किसिमको चाहिँ नि 4-5वटा तत्त्वहरू भएको समुन्नत सङ्घीय समाजवादलाई चाहिँ नि अबको पुस्ताले चाहिँ आत्मसात गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ। किनकि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो मुलुकको व्यवस्थालाई एउटा जटिल समस्याहरूबाट, महत्त्वपूर्ण समस्याहरूबाट मुक्ति दिन आवश्यक छ। जनतालाई त्यो समस्याबाट मुक्ति दिन आवश्यक छ, मुलुकलाई ती समस्याहरूबाट मुक्ति दिन आवश्यक छ। त्यो भनेको के हो भन्दाखेरि जनताको पहिचान भनेको चाहिँ 5वटा कुरा: जाति, भाषा, संस्कृति, इतिहास र थातथलो भूगोल होइन। एउटा चाहिँ नि के भन्दाखेरि यो मुलुकका रैथाने जनताहरूको इतिहासको संरक्षण गर्ने कुरा, संस्कृतिको संरक्षण गर्ने कुरा, भाषाको संरक्षण गर्ने कुरा र टोटालिटीमा त्यो जातिलाई संरक्षण र सम्वर्धन गर्ने कुरा होइन। त्यो किसिमले चाहिँ नि पहिचानको आन्दोलनलाई परिभाषित गरिएको छ, संविधान सभाले त्यो हिसाबले परिभाषित गरेको छ। ती चिजहरूलाई चाहिँ नि संरक्षण गर्ने गरी, ती चिजहरूलाई कार्यान्वयन गर्ने गरी सङ्घीयता हुनुपर्दछ। अहिलेको सङ्घीयता चाहिँ यो विकारयुक्त विकृत किसिमको सङ्घीयता छ। सङ्घीयता संरचनामा त ल्याइएको छ, तर यो चाहिँ नि यसले पहिचान बोक्दैन। यो चाहिँ एउटा प्रशासनिक इकाइको रूपमा चाहिँ नि ल्याइएको छ। प्रशासनिक इकाइ भनेको त पञ्चायतकालमा 5वटा चाहिँ नि तपाईँलाई पनि थिए, क्षेत्र पनि थिए, विकास क्षेत्र, 14वटा अञ्चल पनि थिए। 14वटा अञ्चललाई घटाएर 7वटा बनाइएको जस्तो अहिलेको अवस्था हो। यसले चाहिँ सम्बोधन गर्दैन भन्ने हाम्रो दृष्टिकोण छ। त्यसकारण पहिचानलाई सम्बोधन गर्ने गरीको सङ्घीयता हामी कहाँ आवश्यक छ। यो राष्ट्रिय आवश्यकता हो। कसैले चाहिँ नि यसलाई इन्कार गर्नु भनेको यो मुलुकलाई चाहिँ नि रसातलमा पुर्याउने चाहिँ नि, यो मुलुकलाई चाहिँ नि के भन्दाखेरि अत्यन्त अहित गर्ने किसिमको चाहिँ नि बाटो हिँड्ने कुरा हो। त्यसकारण त्यो चाहिँ नि गलत छ। हामी चाहिँ नि पहिचानसहितको सङ्घीयताको बाटोमा जान चाहन्छौँ। भ्रष्टाचारको चाहिँ नि हालमा चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि डुबेको स्थितिमा जुन मुलुक छ, खास गरी राज्य चाहिँ त्यो हिसाबले चाहिँ गएको छ, त्यसलाई चाहिँ नि मुक्त गराउनको निम्ति चाहिँ हामी एउटा अख्तियारलाई सशक्त बनाउने सन्दर्भमा ऐन कानुनहरूलाई चाहिँ संशोधन गर्ने, ऐन कानुनहरू बनाउने कुरादेखि थालनी गरेर आवश्यकता पर्छ भने मन्त्री परिषद र अरू कुनै पनि निकाय चाहिँ त्यसको छानबिनको दायराबाट बाहिर नहुने गरी अर्को कुनै सशक्त चाहिँ संस्था, निष्पक्ष, तटस्थ र विश्वसनीय संस्था, सक्षम संस्था निर्माण गर्नुपर्छ भने त्यस किसिमको पनि ऐन बनाएर अथवा संविधानमा संशोधन गरेर त्यस किसिमको व्यवस्था चाहिँ नि गरिकन भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ। सदाचारयुक्त, भ्रष्टाचार मुक्त सुशासन र चाहिँ एउटा पारदर्शी शासन व्यवस्था चाहिँ नि लोकतन्त्रको जुन चाहिँ नि आधारभूत एउटा विषय हो, त्यसलाई चाहिँ कायम गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसकारण हामीले सुशासनको कुरा गरेका छौँ। अब अहिले पनि चाहिँ अब लगभग 40 लाख युवाहरू चाहिँ सायद विदेशतिर रोजगारीका निम्ति गएका छन्। ती युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ रोजगारी दिनका निम्ति काम गर्नु पर्दछ। त्यसकारण बेरोजगारीको अन्त गर्ने, गरिबीको अन्त गर्ने र अविकासको अन्त गर्ने हिसाबबाट समृद्धिको चाहिँ परिकल्पना हामीले गरेका छौँ। राज्य अत्यन्तै असमावेशी किसिमको भएको छ। राज्यलाई चाहिँ नि यसो चाहिँ नि हेर्दाखेरि समाज चाहिँ नि
तपाईँलाई फुलबारी रङ्गी बिरङ्गी फुलहरूको फुल जस्तो सयौँ थरी फुलहरूको फुलेको बगैँचा जस्तो समाज छ। राज्य चाहिँ तोरीबारी जस्तो भएको छ। त्यसकारण राज्यमा पनि यो चाहिँ नि समाजको चाहिँ प्रतिबिम्ब झल्किनुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ नि समावेशिताको परिकल्पना गरेका छौँ। चाहे त्यो संसदमा होस्, चाहे त्यो सरकारमा होस्, चाहे त्यो चाहिँ नि दलहरूमा होस्, पार्टीहरूमा होस्, चाहे त्यो चाहिँ के भने कर्मचारी तन्त्रमा होस्, चाहे त्यो चाहिँ नि अरू कुनै पनि ठाउँ जसले चाहिँ नि राज्यका चाहिँ नि अख्तियारीलाई प्रयोग गर्दछन्, ती ठाउँहरूमा त्यस किसिमको एउटा चाहिँ नि व्यवस्था हुनुपर्दछ, समावेशितायुक्त भन्ने कुरा हामीले कल्पना गर्दछौँ होइन। र मुलुक चाहिँ नि सम्पन्न समृद्ध हुँदै जाने सिलसिलामा जनताले त्यसको प्रतिफल पनि तपाईँलाई न्यायोचित ढङ्गले चाहिँ प्राप्त गर्ने व्यवस्था होइन, त्यो किसिमको समाजवाद चाहिँ हामी परिकल्पना गरिराखेका छौँ। त्यसकारण अब आउने पुस्ताले हिँड्नुपर्ने बाटो यही नै हो भन्ने मलाई लाग्दछ। जुन एउटा समृद्धि र विकासको चरण छ यो त नारामा मात्र सीमित छ नि, होइन। अब रिजल्ट त दिन सकेको छैन नि त सरकार। अब त्यही अहिलेसम्म नारामा सीमित भएको हुनाले अब आउने दिनमा चाहिँ जनता समाजवादी पार्टीलाई अवसर दिनु पर्यो, जनता समाजवादी पार्टीलाई चाहिँ मौका दिनु पर्यो, जनता समाजवादी पार्टीले चाहिँ के भन्दाखेरि सरकार चलाउने चाहिँ मौका पाउनु पर्यो, सरकार चाहिँ बनाउने मौका पाउनु पर्यो भनिरहेछौँ नि त। अहिलेसम्म नारामा मात्रै सीमित भयो, अब चाहिँ कार्यमा परिणत गर्नका निम्ति चाहिँ जनता समाजवादी पार्टी चाहियो भन्ने कुरा हो। देशमा नीति र नियम त बन्छ तर कार्यान्वयनमा चाहिँ किन आउँदैन? त्यही भएर जनता समाजवादी पार्टी नभएर जनता समाज पार्टी जस्तो धेरै हुनुहुन्छ र धेरै काम गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर काम गर्ने मौका चाहिँ तपाईँहरूलाई किन नदिएको? पार्टीले नदिएको अथवा तपाईँहरूभित्र एउटा आन्तरिक होइन? यो यस्तो छ, के कारणले चाहिँ तपाईँले अहिले भर्खर भन्नुभएको छ काम गर्न? जनता समाजवादी पार्टी बनेको त 1 वर्ष मात्रै भयो। त्यसो भएको हुनाले अब हामी चाहिँ दिन दुगुना रात चौगुना चाहिँ जनताको बिचमा विस्तार भइराखेका छौँ, विस्तार गरिराखेका छौँ पार्टीलाई। जहाँ पनि प्रवेश गर्ने मान्छेहरूको चाहिँ तपाईँलाई एकदमै घुइँचो छ होइन। अब यो खालको स्थितिलाई व्यवस्थापन गर्दै हामी चाहिँ आगामी दिनमा निश्चय नै त्यो काम गर्ने ठाउँमा पुग्छौँ भन्ने हामीलाई विश्वास छ। यदि तपाईँहरू काम गर्ने ठाउँमा पुग्ने बेला चाहिँ के एजेन्डा रहन्छ तपाईको पार्टी? हजुर, हाम्रो एजेन्डा मैले अघि नै बताएँ नि तपाईँलाई। अब तपाईँ भोटको लागि एउटा घर दैलो गाउँमा पुग्नु पर्यो भने तपाईँको चाहिँ एकमुष्टमा भनिदिनुहोस् कि एजेन्डा के रहन्छ र जनता समाजवादी पार्टीलाई विजय गराउनु पर्छ। हजुर, मैले अघि नै बताएँ समुन्नत सङ्घीय समाजवाद हाम्रो चाहिँ नि मूल नारा हुन्छ होइन। हाम्रो चाहिँ मार्गदर्शन गर्ने सिद्धान्त हुन्छ, विचार हुन्छ र त्यसभित्र चाहिँ नि पहिचानसहितको सङ्घीयता हुन्छ होइन, पारदर्शिता होइन, भ्रष्टाचार मुक्त सदाचारयुक्त सुशासन होइन, र त्यस्तै गरेर चाहिँ नि गरिबीबाट मुक्ति, बेरोजगारीबाट मुक्ति, अविकासबाट मुक्ति हुने समृद्धि र न्यायोचित वितरण प्रणाली सहितको समाजवाद। तपाईँहरू एउटा यो एजेन्डा लिएर एउटा भनौँ जनतालाई आश्वासनै भनौँ, तर तपाईँहरू त्यो ठाउँबाट विजय भएर फर्के पछाडि त्यो त सबै बिर्सिनुहुन्छ नि त्यो बाटोहरू। अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छ, अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छ विभिन्न पार्टीहरूको हकमा होइन। अब सत्तामा पुगेपछि मान्छेहरूको चाहिँ नि अलिकति सोचहरू परिवर्तन हुने अवस्थाहरू देखिएको छ, तर त्यसो भनेर विकल्प खोज्ने जनताको हकलाई पनि हामीले चाहिँ नि अन्यथा गर्न सक्दैनौँ। र हामी विश्वास दिलाउन चाहन्छौँ कि जनता समाजवादी पार्टी चाहिँ होइन जनताकै बिचमा रहेर काम गर्ने पार्टी भएको हुनाले यसले चाहिँ जनतालाई दिएका वचनबद्धताहरूलाई बिर्सने काम गर्ने छैन। सर, अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने आफूले खनेको खल्डोमा आफै फसेको देखिन्छ। यो अवस्था हो भने देशले जनताले कहिले मुहार फेर्ने? अब यो चाहिँ दुर्भाग्यको अवस्था हो। अब खाल्डो चाहिँ अब नेकपाले खन्यो, नेकपाकै सरकार चाहिँ त्यसमा फँस्या स्थिति छ। अब त्यो खाल्डो पुर्ने काम चाहिँ हामी सबैले गर्नुपर्ने जस्तो चाहिँ परिस्थिति बनिएको छ।
यस्तो परिस्थिति नबन्न पर्थ्यो। यसले निश्चय नै नेपाली जनतालाई धेरै ठुलो क्षति गरेको छ, घाटा गरेको छ। आउने दिनमा यस्तो घटना दोहोरिनु हुँदैन। अब त्यसो भए जनताले समृद्धि र विकासको नाममा अथवा तपाईँहरूलाई जुन विश्वासले अब चुनावमा जिताएर पठाउनु भयो, अब जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने, अब के विश्वास गर्ने त? होइन, यो त चाहिँ के भन्ने एउटा नेपाली उखान छ नि, जुन अम्लामा विष लाग्छ त्यही अम्ला खस्छ भन्ने। एउटा बिराउने शाखा पिराउने हिसाबबाट सोच्नु पनि हुँदैन होइन। एउटा पार्टीले त्रुटि गर्यो, कमी गर्यो, कमजोरी गर्यो, एउटा प्रधानमन्त्रीले, एउटा नेताले त्यो गर्यो भनेर सबै नेता नै गलत हुन् अथवा सबै पार्टी नै गलत हुन्, वा पार्टीको अब चाहिँ आवश्यकतै छैन, वा पार्टी प्रणाली नै चाहिँ बेठीको भन्ने निष्कर्ष निकाल्नु चाहिँ फेरि त्यो अर्को मूर्खतापूर्ण कुरा हुन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ र लोकतन्त्रले चाहिँ नि नयाँ नयाँ व्यक्तित्वहरू सिर्जना पनि गर्छ, आफ्नो आवश्यकता अनुरूप जन्म पनि दिन्छ, जन्माउँछ पनि। नयाँ नयाँ पार्टीहरू पनि त्यसले जन्माउँछ। त्यो जन्मिने चाहिँ प्रणाली नै लोकतन्त्र हो। लोकतन्त्रले चाहिँ जहिले पनि तपाईँलाई विकल्पहरू, सयौँ विकल्पहरू, हजारौँ विकल्पहरू चाहिँ आफूसँग चाहिँ राखेको हुन्छ। त्यो विकल्प खोज्न पाइने, रोज्न पाइने, निर्माण गर्न पाइने व्यवस्था नै लोकतन्त्र हो। त्यस कारण लोकतन्त्रमा चाहिँ हामीले चाहिँ नि एउटा पार्टी वा एउटा व्यक्तिले दोषपूर्ण काम गर्यो, त्रुटिपूर्ण काम गर्यो, बेठिक काम गर्यो भनेर हामी चाहिँ नि बिल्कुल निराश हुनुपर्ने आवश्यकता छैन। वा चाहिँ नि लोकतन्त्रको विकल्प चाहिँ अर्को कुनै तानाशाही पो हुन्छ कि भन्ने कुरा सोच्ने दिशामा हामी जानु हुँदैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र लोकतन्त्रले अनेक चाहिँ नि तपाईँलाई नेताहरू, दलहरू सिर्जना गर्छ। त्यो सिर्जना गर्ने परिपाटी नै लोकतन्त्र हो। त्यसकारण निराश नहौँ। एउटा सङ्गठनभित्र छ गुट उपगुट सिर्जना हुन्छ। यो किन चाहिँ यो हाबीले गर्दाखेरि आज देश डुबेको छ, जनताहरू डुबाएको छ, किन गुट उपगुट चाहिँ सिर्जना हुन्छ? होइन, गुट उपगुट सिर्जना हुनु चाहिँ नेचुरल कुरा हो, स्वाभाविक कुरा हो। समस्या कहाँ छ भने हामी गुट उपगुटहरूलाई व्यवस्थापन गर्न सकिराखेका छैनौँ होइन। हरेक पार्टीमा गुट उपगुट नभएको पार्टी कहाँ हुन्छ भन्नुहोस् न। अब 300 वर्षको प्रजातान्त्रिक अभ्यास गरेको चाहिँ नि अमेरिकामा पनि होइन एउटै पार्टीभित्र गुट उपगुटहरू देखिन्छ नि। तपाईँलाई राष्ट्रपतिको उम्मेदवारी दिने बेलामा चाहिँ म पनि उम्मेदवार होइन। विभिन्न समूहहरूले चाहिँ के भन्दाखेरि त्यहाँ आफ्नो पक्षको उम्मेदवारलाई चाहिँ उ गर्छन् होइन, पक्ष पोषण गर्छन्, सहयोग गर्छन्। तर जब एउटाले चाहिँ मेजोरिटी पाउँछ त्यसपछि सबै फेरि त्यहाँ व्यवस्थित हुन्छन्। त्यहाँ व्यवस्थापन गर्ने एउटा सिस्टम डेभलप भएको छ। त्यस्तै बेलायतमा पनि त्यो देखिन्छ तपाईँलाई होइन। अब भारतमा पनि त्यो देखिन्छ होइन। हामी कहाँ पनि त्यो देखिनु स्वाभाविक हो। हामीले गर्न नसकेको कुरा के हो भने गुटहरूलाई, पार्टीभित्रका गुट उपगुटहरूलाई व्यवस्थापन गर्न चाहिँ हामीले सकिराखेका छैनौँ। सायद यसमा हामी अलिक कम अनुभवी भएर होला वा कम योग्य भएर होला होइन। गुट उपगुट देखा पर्ने अनि फुटिहाल्ने पार्टी। गुट उपगुट चाहिँ पार्टीमा देखा पर्ने बित्तिकै पार्टी फुट्नु पर्ने आवश्यकता हुँदैन यदि त्यसलाई चाहिँ सही ढङ्गले व्यवस्थापन गर्ने हो भने। अब यहाँ चाहिँ एउटा प्रवृत्ति के देखियो भने होइन, म लाउँ मै खाऊँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने प्रवृत्ति चाहिँ नि हाबी भएको देखिन्छ यहाँका नेताहरूमा। अहिले चाहिँ नेकपा भित्र चाहिँ नि जुन विभाजन देखा परेको छ यसको पनि कारण यही हो है। म खाऊँ मै लाउँ सुख सयल मै गरौँ भन्ने खालको सोच अथवा म केन्द्रित भएर म मात्रै म हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ, कुर्सी मेरै लागि हो, हजुर कुर्सी मेरै लागि हो, म बाहेक अरू कसैले यतातिर आँखा लाओस् त त्यसका आँखा भन्ने खालको चाहिँ जुन प्रवृत्ति मान्छेमा देखा पर्दछ नि होइन, म केन्द्रित, त्यहाँबाट तपाईँलाई विभाजनहरूको सुरुवात चाहिँ हुन्छ। त वास्तवमा नेपालमा सबभन्दा धेरैचोटि फुटेको कम्युनिस्ट पार्टी नै छ है, कम्युनिस्ट पार्टी नै छ। र कम्युनिस्ट नेताहरू चाहिँ नि आफूभित्रको अन्तर्विरोधलाई समाधान गर्न, गुट उपगुटहरूलाई व्यवस्थापन गर्न असक्षम नेताहरूको रूपमा चाहिँ नि देखिएको छ। अब तपाईँको पार्टी कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ जहाँ चाहिँ तपाईँ प्रत्येक जिल्ला, प्रत्येक गाउँ इकाइसम्म पुग्नुहुन्छ?
हामी समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकृत भएपछि जनता समाजवादी पार्टी बनेका छौँ र यो करिब 1 वर्ष हुन लागेको छ। यसले चाहिँ नि पहिलो कुरा चाहिँ आफ्नो सङ्गठनहरूलाई, दुईटा पार्टीका आफ्ना सङ्गठनहरूलाई समायोजन गर्ने कामलाई अहिले चाहिँ अगाडि बढाइराखेको छ र वडा तहसम्म समायोजन गर्ने गरी यो महिनाको मसान्तसम्म हामीले चाहिँ समय तोकेका छौँ र त्यो समायोजनका कामहरू चलिरहेका छन्। अब यो मसान्तसम्ममा समायोजन हुन बाँकी रहेका वा समस्या देखा परेका जिल्ला पालिका वा चाहिँ वडाहरूलाई हामीले फेरि एउटा चाहिँ नि निर्णय गरिकन ती समस्याहरूको समाधान गर्ने दिशामा चाहिँ हामी अग्रसर हुनेछौँ र अहिले नै यो एकीकरण पछि हाम्रो पार्टीको समायोजनको काम एकातिर चलिरहेको छ, अर्कोतिर चाहिँ प्रवेश गर्ने मान्छेहरूको चाहिँ ठुलो चाहिँ तपाईलाई एउटा सङ्ख्या चाहिँ आकर्षित भएको छ। यो नेकपाको विभाजनले त झनै चाहिँ हामीले चाहिँ नि सम्हाल्नै नसक्ने गरिकन भिड चाहिँ नि हामीतिर चाहिँ नि प्रवेश गरिरहेको अवस्था छ। अब त्यसलाई पनि हामी व्यवस्थापन गर्छौँ र वडा तहसम्म सङ्गठन लैजाने कुरामा नै अहिले हाम्रो जोड रहेको छ, त्यो हामी प्रयत्न गर्दैछौँ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आदरणीय दर्शकहरूलाई यहाँको लोकप्रिय माध्यमबाट मेरो अनुरोध छ कि वास्तवमा जनता समाजवादी पार्टी अहिले यो देशको तेस्रो शक्तिको रूपमा उदाएको छ। यो उदीयमान नयाँ पार्टी हो। यसका विचारहरू विज्ञान सम्मत छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि यो मुलुकले अनिवार्य रूपमा हल गर्नुपर्ने समस्याहरू, ती समस्याहरू जातीय उत्पीडनका समस्याहरू, विभेदका समस्याहरू, धार्मिक विभेदका चाहिने समस्याहरू, सांस्कृतिक विभेदका समस्याहरू, क्षेत्रीय विभेदका समस्याहरू र त्यस्तै गरेर वर्णगत हिसाबले चाहिँ तपाईलाई चाहिँ के भने दलितहरूमाथि, शिल्पीहरूमाथि चाहिँ लादिएको चाहिँ जुन किसिमको अपमानजनक सामाजिक व्यवहार छ तिनीहरू सबैलाई समाधान दिएर यो मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त सङ्घीय चाहिँ पहिचानयुक्त सङ्घीय चाहिँ मुलुकमा रूपान्तरित गर्ने, भ्रष्टाचार मुक्त मुलुकमा रूपान्तरित गर्ने, त्यस्तै गरेर एउटा चाहिँ एउटा औद्योगिकृत विकसित समृद्ध मुलुकमा चाहिँ रूपान्तरित गर्ने, गरिबी अन्त भएको, बेरोजगारी अन्त भएको मुलुकमा रूपान्तरित गर्ने र मुलुकले प्राप्त गरेका उपलब्धिहरू न्यायोचित हिसाबले चाहिँ नि वितरण हुने प्रणाली भएको समाजवादी मुलुकमा चाहिँ रूपान्तरित गर्ने हामी प्रयत्न गरिराखेका छौँ। त्यो अठोट, त्यो प्रतिज्ञाका साथमा हामी आएका छौँ। यहाँहरूको हामीलाई साथ चाहिन्छ, यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको आशीर्वाद चाहिन्छ। मेरो यही नै निवेदन छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि आफ्नो विचार व्यक्त गर्न दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को कार्यक्रममा पुनः नयाँ अतिथिको साथ उपस्थित हुने बाचा गर्दै आज भने कार्यक्रमबाट म हिरोज लुप्तन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।